मुना बस्ने मेरो ठुली छोरीलाई अनि परमेश्वरले धेरै आशीष दिनुभएको होस्। मेरो छोरी होइन छोरा हो। परमेश्वरले धेरै आशीष दिनुभएको होस् अनि स्वास्थ्यमा अनि कमाइ काजमा सबै कुरामा परमेश्वरले आशीष दिनुभएको होस् अनि नआउँदा पनि परमेश्वरको सुरुचि भएको होस्। अनि यत्रो उमेर भयो अहिलेसम्म बर्थडे मनाउने भनेको अनि यस्तो के भन्छन् आमाको हेर भनेको यस्तो भन्ने कुराहरू मलाई थाहा थिएन। अनि आज यहाँ आएदेखि बल्ल मेरो ठुली छोरीले अलिअलि सिकाउन लाएर सिक्न लाग्छु। अनि परमेश्वरले धेरै आशीष दिनुभएको छ मेरो छोरीलाई। अनि Abro hatching एकछिन साथीहरु यो चाहिँ मदर डे आज चाहिँ मदर डे हो नि त अनि त्यही भएर चाहिँ दिदीले पठाएको गिफ्टहरु तपाईहरुले देखिसक्नु भयो सरप्राइज दिनको लागि आउनु भएको थियो सरप्राइज गिफ्ट पनि तपाईहरुले देखिसक्नु भएको छ यहाँ बुकेमा चाहिँ अब कति छ पैसालाई चाहिँ हामी गर्ने छौं मम्मी प्लस म दुई जना मिलेर हेर्न सक्नुहुन्छ यसो गरे हाई गर्न यस्तो गरे हाई गर्न टाउको यस्तो गर्न टाउको यसो गरे हाई गर्न यसो गरे हाई गर्न हाई अनि तल यसो गरे हाई गर्न भन्नु त न हामी ठुलठुले पठाइदिएको पैसा गन्दै छ तपाईको फुलले पैसा पठाइदिएको पठाइदिनु कि नाइ फुलले यति धेरै पैसा पठाइदिनु यति धेरै पैसा पठाइदिनु भयो नि त फुलले के भन्छ फुललाई फुलको धन्यवाद तपाईले यति धेरै पैसामा पठाइदिएकोमा अरे म मिठाई खान भए धन्यवाद फुलको 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, Macam lagi nang video mengenai kira apa yang gitu हाम्रो ब्लगमा स्वागत छ आज चाहिँ रहेको छ मदर्स डे अनि हाम्रो मम्मी चाहिँ विदेशमा हुनुहुन्छ हाम्रो मम्मीको मम्मी चाहिँ उहाँ हुनुहुन्छ मम्मीको मम्मी चाहिँ उति हुनुहुन्छ दुईटी छोरीको आमा विदेशमा भएको छोरीको आमा यताको आमा यता बाबु हाय सगुन हाय अरु चाहिँ पुरा पसल